यस कार्यक्रम का अध्यक्ष महोदय यस कार्यक्रम लाई सार्वजनिक रूप दिन हामी आज आउनुभएका मन्त्री महोदय विभिन्न संघ संस्था का अध्यक्ष महोदय संत गुरुजन सद्धर्म प्राण भक्त शिरोमणि महानुभाव सुंदर साहब जी भद्र महिला आज साँच्चै नै दिन मंगलमय भन्न गइरहेको छ। गुरुजी मंगलदास जी को गुलाब टिकट निकलिनु वास्तवमा गुरुजी मंगलदास जीले गर्नु भएको कार्यलाई एउटा सरकारको तर्फबाट मान्यता दिनु हो भनी हामी भन्दछौं। गुरुजी मंगलदास जी को यो डाक टिकट निकलिने सम्बन्धमा आज भन्दा 6 वर्ष अगाडि मंगलधामको अफिसमा पत्रहरूमा हेरिरहेको थिए। त्यति बेला एउटा पत्रमा एउटा लिफाफामा संत ज्ञानदेव दास जीको हुलाक टिकट मैले देख्न पाएँ। त्यति बेला मेरो मनमा लाग्यो संत ज्ञानदेव दास जीलाई जसरी सरकारले मान्यता दिएको छ त्यस्तै समाज सेवा गर्ने राष्ट्र उत्थान गर्ने मानव कल्याणको लागि आफ्नो जीवन समर्पित गर्ने गुरुजी मंगलदास जी महाराजलाई पनि यही प्रकारको मान्यता मिल्नुपर्छ। मैले इटालीमा आएर श्री कृष्ण प्रणामी प्रतिष्ठानको मिटिङमा यो कुरो राखेँ। काठमाडौँमा श्री कृष्ण प्रणामी सेवा समितिमा आज पनि यो कुरो राखियो। उहाँले भन्नुभयो यो बहुतै उत्तम कुरो हो, यसमा हामी सबैले अग्रसर हुनुपर्दछ र विशेष गरेर सेवा समितिका अध्यक्ष हरिकेशव भुयालजी र प्रतिष्ठानका महासचिव लीला प्रसाद सापकोटाजी र अध्यक्ष संत कृष्णदासजी लगायत यस कार्यक्रममा तन मन धन लगाएर साँच्चै नै नथाक्ने व्यक्तित्व मैले देखेको, जसले आफ्नो नाम उपनाम यात्री समेत राखिसक्नु भएको छ साहित्यकार श्री टहलदास शिवाकोटीजी। यस बीचमा 6 वर्षको अन्तरालमा धेरै सरकारहरू आउँदै र विभिन्न पदमा विभिन्न व्यक्तिहरू प्रतिष्ठित हुँदै बद्लिँदै जानुभयो र सबैलाई गुरुजी मंगलदास जी महाराजको महत्व बताउँदै यो देशको एउटा सम्मानको कुरो हो, राष्ट्रको सम्मानको कुरो हो, हामीले हाम्रा आदर्श महात्माहरूलाई सधैँ नै मान्यता दिनुपर्दछ भनेर आफ्नो अठोटलाई नछोडेर नहारेर उहाँले 6 सालको यो लामो अभियान चलाउनु भयो जसमा सफलता प्राप्त गर्नुभयो टहलदास शिवाकोटीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसैका साथमा म घोषणा पनि गर्न चाहन्छु गुरुजी मंगलदास जीको नाममा गुरुजी प्रणामी मिशन ट्रस्ट कालिम्पोङले एउटा मंगल पुरस्कारको स्थापना गरेको छ। जो प्रथम पुरस्कार डाक्टर स्वामी प्रपन्नाचार्यजीलाई हामीले प्रदान गरेको थियो, यो पुरस्कार भारत नेपाल र विदेशमा पनि शिक्षाको क्षेत्रमा साहित्यको क्षेत्रमा समाज सेवाको क्षेत्रमा मंगलदास गुरुजीबाट प्रेरित भएर कार्य गर्ने महानुभावहरूलाई यो पुरस्कार हामी प्रदान गर्दछौँ र आउँदो नौतन धामको उद्घाटनको अवसरमा हामी यात्री टहलदास जीलाई मंगल पुरस्कारले पनि सम्मानित गर्दछौँ। र विशेष गरेर नेपाल सरकार हुलाक विभाग जसका सम्पूर्ण कर्मचारीले यस कार्यक्रममा सहयोग पुर्याउनु भयो र विशेष गरेर मन्त्री महोदय उहाँको एउटा गुरुजी मंगलदास जी प्रतिको श्रद्धा भावना महात्मा र गुरुजन प्रति र उहाँहरूले देश समाज र राष्ट्रलाई दिएको योगदान प्रति मूल्याङ्कन गरेर यो टिकट निकाल्नमा जो पनि उहाँहरूले सहयोग पुर्याउनु भएको छ मन्त्री महोदय लगायत सम्पूर्ण हुलाक विभागका कर्मचारी प्रति हामी धेरै धेरै आभारी छौँ। गुरुजी मंगलदास जी को हुनुहुन्थ्यो के हुनुहुन्थ्यो उहाँले समाजलाई के दिएर जानु भएको छ
भन्ने विषयमा धेरै यहाँ विशेष व्यक्तिहरूले उल्लेख गर्नु नै हुनेछ। गुरुजी मंगलदासजीको विचार के थियो भन्ने सम्बन्धमा एउटा मात्र उहाँको सुक्ति म यहाँ पढेर सुनाउँदैछु। यसै सुक्तिले गुरुजी मंगलदासजीको सम्पूर्ण व्यक्तित्व छर्लङ्ग भएर जानेछ। उहाँले भन्नुभएको छ, मेरो जीवनको चिन्ता गर्नु छ भने मेरो चिन्ता समाज सेवाको लागि छ। समाज सेवा पक्षपात रहित भएर मात्र गर्न सकिन्छ। विशुद्ध सेवा भावमा कुनै पनि प्रकारको व्यक्तिगत स्वार्थ आयो भने सेवामा नोक्सान हुन्छ। एकमात्र परमात्माको डर राखेर आफैलाई मेटाएर मान बढाई त्यागेर यो जीवनलाई सेवामा नै समर्पण गर्नु छ। देश सेवा एवं समाज सेवाको लागि प्रत्येक व्यक्ति छन्। समाजबाटै व्यक्तिको महत्व छ। व्यक्ति समाजको एक अंश हो। प्रत्येक व्यक्तिले विकारदेखि निर्विकार भएर मात्र सेवा योग्य हुन सक्छ। यो गुरुजी मंगलदासजीको महावाणी हो। यो मात्र एउटा महावाणी मैले पढेको छु। यस्ता 1008 वटा महावाणी उहाँको चरण शरणमा 14 सालसम्म मैले रहँदा संकलन गरेको यो मंगल सुक्ति तपाईँहरूले अध्ययन गर्न पाउनुहुनेछ। यो मंगल सुक्ति नेपाली, हिन्दी, अङ्ग्रेजी र गुजराती 4 वटा भाषामा हामीले अनुवाद गरिसकेका छौँ। गुरुजी मंगलदासजीको जन्म नेपाल इलाम जिल्ला मेलगोटे गाउँमा भएको हो र उहाँका पिता कल्याणदास र माता नर्मदाबाईले 1.5 वर्षको उमेरमा गुरुजी मंगलदासजी हुँदा नै भारतको आसाम जाने विचार राख्नु भएछ। त्यति बेला आर्थिक विपन्नताले जानुभयो भन्न पनि सकिँदैन। उहाँका पिता ज्यादै धार्मिक भएको हुँदा अहिंसावादी धर्ममा प्रविष्ट हुनको लागि र आत्मिक उत्थानको लागि नै उहाँले परदेशको यात्रा प्रारम्भ गर्नुभएको हो। आसाममा गएर महामङ्गलपुरी सुरतका आचार्य पिताम्बर दास महाराजबाट तारतम महामन्त्र दीक्षा प्राप्त गर्नुभएपछि आफ्नो 1.5 वर्षको बालकलाई पनि मङ्गलदासजीलाई पनि दीक्षा दिलाउनु भएछ। त्यसपछि मङ्गलदासजी गुरुजी 5 वर्षको उमेर हुँदा नै पिताको धाम गमन भएपछि माताले उहाँलाई हुर्काउने पढाउने कार्य गर्नुभएछ। उहाँका एकजना भाइ हुनुहुन्थ्यो जगन्नाथजी। 12 वर्षको उमेरमा गुरुजी मङ्गलदासजीले भन्नुभएछ, माताजी हामी तीर्थयात्रामा जाउँ, उतै गएर अध्ययन गरौँ, पढौँ, धर्म शिक्षा प्राप्त गरौँ भन्ने 12 सालको आफ्नो बालक मङ्गलको भनाइलाई सम्झेर त्यो भनाइलाई साकार गर्न आमा नर्मदाबाई दुईजना पुत्र लिएर पन्ना मध्य प्रदेशको पद्मावतीपुरी धाम पुग्नुभएछ, जहाँ बसेर उहाँले आफ्ना बालकहरूलाई अध्ययन गराउनु भयो। त्यसपछि गुरुजी मङ्गलदासजी सुरत जानुभएछ, महामङ्गलपुरी धाम, फेरि नौतनपुरी धाम गएर अध्ययन गर्नुभएछ, बनारसमा आएर संस्कृतको अध्ययन गर्नुभएछ, राजस्थान मेडतामा, हरियाणाको भिवानीमा पनि संस्कृतको अध्ययन गरेर त्यसपछि उहाँको मनमा अत्यन्त वैराग्यले घेरेर आएछ र त्यस्तो अवस्थामा उहाँले अब हाम्रा यी हिन्दू धर्मका 4 वटा धामको मैले पैदल यात्रा गर्नुपर्छ भन्ने अठोट लिएर बद्रीनाथ, बद्रीनाथबाट द्वारिकापुरी, द्वारिकापुरीबाट उहाँ रामेश्वरम, फेरि जगन्नाथपुरी भएर फिर्केर 4 वर्षमा हरिद्वार पुग्नु भएछ। हरिद्वारको गङ्गा किनारामा उहाँ दिगम्बर जस्तो भएर तप गरिरहेको बेलामा साक्षात पूर्ण ब्रह्म श्री कृष्णले दर्शन दिएर भन्नुभएछ, ए मङ्गल, यसरी जीवनलाई तपस्यामा मात्र लगाएर हुँदैन, तिमीले पूर्व स्थानमा गएर जागरी गर, धर्मको प्रचार गर, समाजको सेवा गर भन्ने परमात्माको प्रेरणा प्राप्त गरेर उहाँ पद्मावतीपुरी भएर काठमाडौँ आउनुभयो। धर्मको खुब यहाँ प्रचार गर्नुभयो। फेरि यहाँबाट इटहरी, सलकपुर, धरान, विराटनगर, धुलाबारी, बुधबारे, शनिश्चरे, दुवागढी, यी सारा स्थानमा धर्मको प्रचार गर्दै फेरि भारततिर गएर बङ्गालमा कालिम्पोङमा धर्मको प्रचार गर्नुभयो, सिक्किममा प्रचार गर्नुभयो, भुटानमा, आसाममा।